नेपालमा रहेका दुई मुख्य राजनीतिक प्रणाली गणतन्त्र र राजतन्त्र। पछिल्लो समय यी दुवै तन्त्रहरू चर्चाको विषय बनिसकेका छन्। गणतन्त्रवादीहरूले भन्ने गर्छन् विगतको 240 वर्षसम्म राजतन्त्र चलिरहँदा पनि राजाले के गरे र यता राजतन्त्रवादीहरू भन्ने गर्छन् करिब 17 वर्षसम्म गणतन्त्र चलिरहँदा पनि देशले किन मुहार फेर्न सकेन। आखिर देशको विकास हुनुको सट्टा विनाश किन भइरहेको छ त? के नेपालमा अब राजतन्त्र फर्किनु उचित होला त? कि गणतन्त्रलाई सुधार गरेर देशको मुहार फेर्न सकिएला त? आज यही विषयको बारेमा चर्चा गर्न जाँदैछौँ। कृपया आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला कुरा गरौँ राजतन्त्र के हो र विगतको लामो समयसम्म राजाहरूले शासन गर्दा देशको निम्ति राजाहरूले के कस्ता काम गरे त? राजतन्त्र एउटा यस्तो शासन व्यवस्था हो जहाँ देशको शासक अर्थात् राजा वा रानी उत्तराधिकारी प्रणालीद्वारा चयन हुने गर्छन्। सामान्य अर्थमा राजाहरूको तन्त्र नै राजतन्त्र हो। नेपालमा लामो समयसम्म राजतन्त्र थियो। प्राचीन समयमा गोपाल वंशीहरू महेशपाल वंशीहरू हुँदै शाह वंशको राजतन्त्र चल्यो। विक्रम सम्वत 1768 मा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेपछि शाह वंशको राजतन्त्र बलियो भयो। नेपालमा 2007 सालमा राणा शासनको अन्त्यपछि संवैधानिक राजतन्त्र आयो। तर राजा महेन्द्रले विक्रम सम्वत 2017 सालमा पञ्चायती व्यवस्था लागू गरे। राजा वीरेन्द्रले फेरि 2046 सालपछि बहुदलीय प्रजातन्त्र ल्याए। तर 2061 सालमा राजा ज्ञानेन्द्रले पुनः प्रत्यक्ष शासन लिए। अब बुझौँ गणतन्त्रको बारेमा। गणतन्त्र भनेको यस्तो शासन प्रणाली हो जहाँ सरकार प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जनताबाट चयन गरिन्छ, अर्थात् जनताको शासन नै गणतन्त्र हो। 2062-63 को जनआन्दोलनपछि नेपालले राजतन्त्रको अन्त्य गरेर गणतन्त्र घोषणा गर्यो, जसकारण विक्रम सम्वत 2065 साल जेठ 15 गते नेपाल गणतान्त्रिक राष्ट्र बन्यो। अब रह्यो मुख्य प्रश्न, देशको लागि राजतन्त्र राम्रो कि गणतन्त्र राम्रो? अब बुझ्ने प्रयास गरौँ यी दुई बीचको भिन्नताबाट। राजतन्त्रमा राजा वा महारानीको शक्ति हुन्छ भने गणतन्त्रमा सरकार जनताद्वारा निर्वाचित हुन्छ। राजतन्त्रमा उत्तराधिकारी वंशको परम्परागत रूपमा बनाइन्छ भने गणतन्त्रमा निर्वाचन प्रक्रियाद्वारा उत्तराधिकारी निर्वाचित गरिन्छ। राजतन्त्रमा शासन परिवर्तन गर्न एकदमै गाह्रो हुने गर्छ, तर गणतन्त्रमा चुनावद्वारा शासन परिवर्तन गर्न सहज हुन्छ। राजतन्त्रमा जनताहरू कम संलग्न भएका हुन्छन् भने गणतन्त्रमा जनताहरू नै धेरै संलग्न भएका हुन्छन्। तसर्थ सामान्य अर्थमा राजतन्त्र राजा वा रानीको शासन हो भने गणतन्त्र जनताको शासन हो। यदि साँच्चीकै गणतन्त्र जनताको शासन हो भने वर्तमान समयमा गणतन्त्रलाई जनताको शासनको रूपमा लिइएको छ त? छैन। वर्तमान समयको दृष्टिकोणले हेर्ने हो भने गणतन्त्र जनताको शासन नभएर भ्रष्टको शासन बनेको छ, अर्थात् भ्रष्टाचारीको शासन। नेपालका जनताहरूले पछिल्लो समय शासन परिवर्तन गराउन खोज्नुको मुख्य कारण नै यही हो। देशमा गणतन्त्र लागू भएको करिब 17 वर्ष भइसक्दा पनि देशमा विकासको नाममा विनाश भइरहेको छ। यहाँका प्रत्येक नागरिकमाथि करिब 90,000 को ऋण भने लागिसकेको छ। के यही नै हो त गणतन्त्रको उपलब्धि? राजतन्त्रवादीहरू भन्ने गर्छन् यस्तै गरी 2-4 वर्षसम्म गणतन्त्र चलिरह्यो भने देश डुब्न बेर नै लाग्ने छैन। तर के अब राजतन्त्र फर्किएर पनि देशको विकास हुन सक्ला त? अर्थात् गणतन्त्र हटाएर राजतन्त्र ल्याउँदैमा देशले मुहार फेर्न सक्ला त? नेपालले गणतन्त्रलाई अपनाइसकेको छ। यसलाई सुधार गर्ने कि फेर्ने बहस अझै पनि जारी छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने राम्रो शासन व्यवस्था जनताको सेवामा केन्द्रित हुनुपर्छ। भ्रष्टाचार हटाउनु पर्छ। राष्ट्रको समृद्धि नै मुख्य लक्ष्य हुनुपर्छ। तसर्थ राजतन्त्र भए पनि गणतन्त्र भए पनि देशको विकास गर्ने हुनुपर्छ। तर देशका धेरै जनताहरूले भने राजा फर्किए भने देशको मुहार फेरिन सक्छ भनेर भनिरहेका छन्। साथै राजालाई फर्क्याउनको निम्ति विभिन्न किसिमका आन्दोलनहरू पनि चलिरहेका छन्। कि अब राजा फर्किनु सम्भव होला त? र राजा फर्किँदैमा देशले मुहार फेर्न सक्ला त? तपाईहरुलाई के लाग्छ? आफ्नो आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा भन्न पक्कै पनि नभुल्नुहोला।